स्वर्ग जाने बाटो हजुर सम्भव गरिराखेको छ यहाँ अड्किएको छ यही किनभने बाँच्न खजनाहरूलाई चाहिँ रक्षाहरू गरेको छ कि हजुर हामी अड्केर यहाँबाट चाहिँ जान सक्यो एउटा गोरु मान्छे सिंह जस्तो पनि छ ड्रागनको पुच्छर चाहिँ पोखरी बनिएको छ सानो आँखा अनि नाक मुख बाङ्गो यता हालेपछि बच्छ यो चाहिँ होइन यस्तो गरेर हेर्दाखेरि चाहिँ उभो फर्केको हनुमान छ यहाँ हेर्दाखेरि यो चाहिँ एउटा हात्ती जस्तो देखिन्छ अनि यो चाहिँ न्याचुरल ढुङ्गा हो यो चाहिँ नाक सर्प छ यो चाहिँ एउटा शिवलिङ्ग हो यहाँ पोखरीमा चाहिँ एउटा यहाँ जल परि एउटा बसेको छ आमाभन्दा ठुलो केही पनि हामी यति बेला भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका अन्तर्गत पर्ने वडा नम्बर 4 यो खोङटाङ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँको कला तपाईँहरूमा प्रस्तुत गर्नेछौँ आज। उहाँको कला हामी त चकित पऱ्यौँ, तपाईँहरू पनि चकित पर्नुहुनेछ, तपाईँ हेर्दै जानुहोला। उहाँ दाईसँग परिचय गर्छौँ अनि उहाँको कला नि धेरै बेर नअल्मलाइकन उहाँको दाईको कला हेर्नेछौँ आज। दाईको परिचय गरौँ सुरुमा। दाई नमस्कार। नमस्ते। हजुरको परिचय गर् भनिदिनु न। मेरो नाम चाहिँ नरिजङ राई, यही अघि हजुरले नि भनिहाल्नु, मेरो भोजपुर जिल्ला टेम्केमा वार्ड नम्बर 4 खोङटाङ। खोङटाङ हजुर। अनि दाई तपाईँको कला भनौँ न हामीले हेऱ्यो एकदमै भनौँ न यो म त अर्कै संसारमा पुगेँ जस्तो लाग्यो मैले अलिकति हेरेँ होइन, त्यसले गर्दा हामी खोटाङदेखि तपाईँको कला हेर्न आएका छौँ। अब धेरै लामो कुरा नगरिकन यो कला कसरी भयो बोल्दै गफ गर्दै हामी हेर्दै कुराकानी गरौँ न त है आज। हजुर हुन्छ। यो सबभन्दा पहिले चाहिँ मैले यो पहिलो हाम्रो जुन कोरोनाको बेलीमा पहिलो लकडाउन भएको थियो हजुर त्यो समयमा चाहिँ खाली समयको एउटा सदुपयोग गरेर जस्तो कि अब बनाउनु चाहिँ मलाई 4 लाग्यो। 4 हजुर त्यसलाई जोड्ने भनेदेखि चाहिँ अब 1 जस्तो कि अब बजार घाटमा चाहिँ अब महिनामा 15 गइन्थ्यो भने अब 10 गएर अब 9 सुतिन्थ्यो भने 10 सुतेर त्यो म्यानेज गरेर टाइम गरेर यसो आफ्नो अरू केही होइन सोखको लागि खाली समयमा त्यतिकै भन्दा पनि भनेर चाहिँ बनाएको मेरो भाइ। ल त्यही त हामीले हेरेर चकितै भयौँ भनौँ न, मलाई चाहिँ चकितै भयो, यस्तो मैले देखेकै थिएन, सोचेको पनि थिएन त्यस्तो जस्तो यो त्यहाँ बसेर केही हेर्दा चाहिँ यो अर्कै दुनियाँमा गएर म कहाँ छु भन्ने कुरो अब त तपाईँहरूले हेरेपछि थाहा पाउनुहुन्छ, चकित पर्नुहुन्छ। अब हामीले धेरै बेर नअल्म ल्याइकन त्यतातर्फ लाँदैछौँ। ल दाइ जाउँ है त। हुन्छ ल। अब हामी यो दाईको संसार भनौँ, यो दाईको कला हेर्न लागिरहेका छौँ। हामीले त यो सरस्वती हेर्दा बुझिँदैन, दाईले नै अब एक एक वडा गरेर देखाइदिँदै हुनुहुन्छ। कहाँबाट सुरु गरौँ दाई? अझै विशेष मैले 3 कुराहरूलाई मैले समावेश गरेको छु। हजुर। एउटा हामी प्रकृति बिना बाँच्न सकिँदैन, प्रकृतिहरू सबै कुरा प्रकृतिलाई माया गर्नुपर्छ भन्ने कुरा हो। हजुर हो। र अर्को कुरो चाहिँ जन्मदेखि मृत्युसम्म आखिरमा खाली हात जन्मियो, हामी खाली हातै भोलि माटोमा गएर मिल्ने हो। हजुर। तर पाछु चाहिँ हामीले संस्कारहरू सबै कुराहरू हामीलाई सम्पत्तिदेखि लिएर सबै कुराहरू चाहिने हुनाले अचम्मरी जिन्दगी केही पनि छैन, बाँच्नु चाहिँ राम्रो काम गरौँ भन्ने एउटा त्यो छ। अर्को कुरो अहिलेको धार्मिक हिंसाहरू यो जातीय कुराहरू दुनियाँ कुरा छ, तर म चाहिँ के भन्छु भने आफ्नो बुझाइ हो, संसारभरिको मान्छेहरू एउटै हो, हामी यो धर्म त्यो धर्महरू भन्दा पनि हामी संसारभरिको मान्छे आखिर एउटै हो, मानव जाति एउटै भन्ने हिसाबमा चाहिँ जानुपर्छ भन्ने चाहिँ मैले एउटा चित्रमा मैले देखाउन खोजेको छु। हजुर। सबभन्दा पहिले भनेको चाहिँ यहाँनिर एउटा ब्रह्माण्ड भयो है। हजुर। अब यहाँनिर यता देख्न सकिन्छ यो एउटा चन्द्रमा, चन्द्रमा यो चाहिँ एउटा उदाउँदै गरेको एउटा यो घाम भयो, घाम सूर्य ताराहरू, यो एउटा बादलहरू, अनि यो पहाड पर्वहरू, र एउटा यहाँ नदी नाला, र यता यता र वन जङ्गलहरू पनि यहाँनिर यसै तरिकाले सबै गरेर यसरी हटाइएको छ होइन। अब प्रकृतिहरू सबै कुरा हो, प्रकृतिलाई माया गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यहाँ कस्तो छ भने एक आपसमा यहाँ चाहिँ दुईवटा सर्पहरू चाहिँ यहाँबाट आएर चाहिँ सम्भोग गरिराखेको छ, यहाँ सर्पहरू हजुर सम्भोग गरिराखेको छ, यहाँबाट मानवको सृष्टि भयो, सृष्टि भइसकिसकिसकेपछि अब हामी म एउटा मूलवासी एउटा आर्टिस्ट भएको हिसाबले आफ्नो धर्म संस्कार अनुसार मैले यहाँनिर चाहिँ एउटा राईको चण्डी नाच्ने एउटा साकेलाई एउटा बनाएको छु, एउटा चण्डी नाच्ने ठाउँ। अब यो भइसकिसकेपछि एउटा संस्कार पनि चाहियो, हामी स्वास्थ्य बिना हामी बाँच्न सकिँदैन। हजुर। त्यो सँगसँगै एउटा यो एउटा ढिकी जाँतोहरू पनि यहाँनिर यस्तो तरिकाको छ, यो हामीले बाँच्नको लागि दुई दिने जीवनमा आवश्यक पर्ने आधारभूत कुराहरू पनि हामीलाई चाहिन्छ। र एउटा हाम्रो यो ओक्लीहरू पनि भयो, यसरी मानवको सृष्टि भयो, र एउटा भाले सर्पको मुखबाट झरेर यहाँ शिवलिङ्ग भयो, यहाँबाट पानी झरेर नदी बनेको छ। हजुर। र यहाँनिर एउटा पोथी सर्पले चाहिँ यहाँनिर चाहिँ टाउकोमा चाहिँ मणि बनेर खजनाहरूलाई चाहिँ रक्षाहरू गरेको छ कि यहाँनिर हिसाबले। अब यहाँ अलिकति टाइम भयो भने चाहिँ अलिकति यसलाई अलिकति बढाएर यहाँनिर खेतीपातीहरू गरेको गोरुहरू जोत्दै गरेकोहरू पनि बनाउनु बाँकी छ। हजुर। यहाँ संस्कार पनि भयो, खेतीपातीहरू यो सबै कुराहरू पनि भयो, सम्पत्ति पनि भयो। अब किनभने भइसकिसकेपछि लास्टमा हामी खाली हात जन्मियौँ, खाली हात नै जाने हो, मर्ने हो। त्यो भविष्यले अब यहाँबाट राम्रो काम गऱ्यो भनेदेखि यहाँबाट गएर हामी चाहिँ
एउटा यो सुनको गेटबाट चाहिँ यहाँ यहाँबाट छिरेर चाहिँ स्वर्ग जाने बाटो, यहाँ गुफाहरू आफ्नो धर्म संस्कार अनुसार यहाँ चाहिँ एउटा चिम्डो छ राईको, यो चाहिँ स्वर्ग जाने बाटो गरेर यहाँ चाहिँ एउटा रुद्रल बाह्रतिर मुख्य रुद्रलाई चाहिँ सर्पले चाहिँ पाहाडलाई चाहिँ बेरेको छ। हजुर, अब राम्रो काम गरेन भनेदेखि चाहिँ यहाँबाट छिरेर यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामी अड्केर यहाँबाट चाहिँ जान सकिने, नराम्रो काम गर्यो भने चाहिँ नर्क जाने बाटो यहीँ अड्किने। हजुर, त्यही भएर पनि हामीले दुई दिन जीवनमा खाली हात जन्म आखिर माटोमा खाली हातै हामी जानुपर्छ भन्ने हिसाबले चाहिँ यहाँबाट सुरु भएर यहाँनिर अन्त्य हुन्छ, एउटा यो भयो। हजुर, अब अर्को कुरा भनेको चाहिँ यहाँनिर एउटा यहाँबाट एउटा यस्तो यो एउटा यहाँबाट एउटा जाने एउटा यो सिँढी छ, सिँढी हजुर यहाँबाट यहाँ सिँढी छ, यहाँबाट एउटा सानो एउटा यो गोरुहरू पनि छ यहाँनिर हजुर जस्तो छ। अब यहाँनिर अब भन्यो भने अर्को बाटो पनि यहाँबाट यी सिँढीहरू नै भयो एउटा बाटो, यहाँबाट एउटा बाटोमा भयो भने चाहिँ दुईवटा बाटो कसरी गयो भनेदेखि तपाईँ हामी जहाँ सुकै काठमाडौँ यहाँबाट जाउँ यहाँबाट आफै पुग्ने काठमाडौँ अफिसहरू चाहिँ हामी जुनै बाटो गए पनि पुग्ने ठाउँ यहाँ मैले लेखेको छु, तिमी जुन बाटो जाऊ पुग्ने ठाउँ एउटै हो भनेर यहाँ मैले एउटा लेखेको छु। त्यही भएर पनि आफै संसारभरिको मान्छेहरू एउटै हो, आफै मानव मानव एक हुनुपर्छ भन्ने कुराहरू चाहिँ मैले एउटा यहाँ चित्रमा मैले देखाउन खोजिरहेको छु मेरो प्रतिमामा। र यहाँनिर एउटा सर्प छ, सर्प छ, यहाँनिर एउटा भ्यागुता पनि छ, यहाँ एउटा कछुवा पनि छ। अब यिनीहरू जनावरहरू त एक आपसमा यति मजाले मिलेर बसेको छ भने हामी मानव मानव किन यो धर्ममा मिलेर बस्न सकिँदैन भन्ने कुरो एउटा सन्देश र यो तिनवटा कुरा हजुर। अब हजुर भन्नु न, हजुर भन्दैन त बिचमा कुरा काटेर भनिदिनु न। ठिक छ, अब यहाँनिर चाहिँ अब आएर चाहिँ यो चाहिँ अब यो चाहिँ एउटा शिवजी भगवान्, हजुर अब भन्यो भने अब संसारभरिको भगवान् एउटा पारिवारिक सुम्नीमा भने पनि जेसुकै नै भने पनि आखिर एउटा हाम्रो यो आस्थाना हो बगैँचाले एउटा यो भगवान् यो चाहिँ पहिलोचोटि यो चाहिँ एउटा मैले बनाएको हो र एउटा चाहिँ आमा हुनुहुन्छ, आमा चाहिँ मेरो हृदयमा छ भनेर यहाँनिर हृदयमा छ भनेर एउटा छोराले एउटा गरिएको छ र एउटा यहाँनिर चाहिँ अब यो चाहिँ एउटा जलपरी एउटा यो बनाइएको छ, जलपरी एउटा यो जलपरी यसरी बनाइएको छ र एउटा कुरा चाहिँ यो एउटा हेर्दाखेरि पहाड जस्तो पनि देखिन्छ तर अलिकति यसलाई बसेर मजाले यसरी यसरी तलबाट हेऱ्यो भने यो चाहिँ एउटा झर्ने आँटेको यो पहाडहरूलाई चाहिँ एउटा ड्राइगन भनौँ एउटा कुनै जनावरले चाहिँ टोकेर थामेर चाहिँ हाम्रो सृष्टिलाई चाहिँ थाम्नु गरेको छ तर यो एउटा ऊ होइन राक्षस छैन किनभने यहाँ एउटा त्रिशुल ठ्याक्कै यस्तो दिएर एउटा सेप पनि छ यहाँनिर। अब यो छ, अब भइसकेपछि अब यतातिर यहाँ एउटा यो चाहिँ हेर्दाखेरि पहाड जस्तो तर यहाँभित्र पनि केही आकृतिहरू पनि यसमा रहेको छ। अब यहाँनिर एउटा शिवजीको जट्टाहरू भयो ठ्याक्कै शिवजी भनौँ एउटा कल्पना एउटा पारवाङ जेसुकै भए पनि एउटा भगवान् बा हुनुहुन्थ्यो त सत्य यो त काल्पनिक नै हो भए बा यता यस्तो हुनुहुन्थ्यो कि भनेर चाहिँ अलिकति मस्कुलर अलिकति हेर्दाखेरि पनि अलिकति होइन अब डेन्जर टाइपको चाहिँ एउटा मैले बनाउनु खोजेको हो। अब यहाँनिर चाहिँ यो लाइटहरू बाल्दाखेरि यो देखिन्छ अलिकति हामीसँग आज लाइट एउटा मेरो बिग्रिएको छ त्यो कारणले यहाँदेखि यो चाहिँ क्रिस्टल ढुङ्गाहरू हजुर लाइटहरू यहाँनिर चाहिँ यो चाहिँ फिट गरेर क्रिस्टल ढुङ्गाहरू चाहिँ लाइटहरू फिट गरिएको छ हजुर। र अब यही चित्रलाई ठ्याक्कै यस्तो यो एउटा भयो यहाँनिर एउटा सर्प छ, यहाँनिर यो चित्रलाई ठ्याक्कै यस्तो गरेर हेर्ने भने एउटा शिवजी घाटीमा सर्प चाहिँ ठ्याक्कै यस्तो गरेको चाहिँ यहाँनिर देख्न सकिन्छ। र अब यो चाहिँ एउटा उदो फर्केको टाउको भयो या एउटा पहाड भयो, यो चाहिँ एउटा निधार जस्तो छ होइन, यो चाहिँ हात्ती छ तर यो चाहिँ हात्तीलाई चाहिँ निधार मानेर यहाँदेखि उदो टाउको हेर्ने भने आँखा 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 अनि यो मुख गरेर यो चाहिँ निधार टाउको यहाँदेखि उदो यो आँखा आँखा मुख गरेर हेर्ने भने यो चाहिँ अब बजरङ बली जस्तो पनि यो कवच जस्तो पनि यो उदो टाउको आँखा आँखा अनि यो मुख गरेर पनि एउटा हनुमान पनि यसमा देख्न सकिन्छ हजुर। र यसमा के छ र अब यसमा चाहिँ यहाँ मुनि पानी मुनि पनि मैले लाइटहरू क्रिस्टल ढुङ्गाहरू चाहिँ फिट गरेर यहाँनिर चाहिँ लाइटहरू मैले फिट गरेको छु, यो चाहिँ एउटा रत्नहरू बहुमूल्य रत्नहरू जस्तो टाइपको मैले एउटा बनाउनु खोजेको हो। र यसमा चाहिँ यहाँ यसो हेर्दाखेरि यो भनेको एउटा त्रिशुल जस्तो पनि छ, यो एउटा यो धनुष जस्तो पनि छ भने एउटा गोरु मान्छे सिंह जस्तो पनि छ एउटा हजुर हजुर अनि यो चाहिँ एउटा गोहीहरू जस्तो पनि छ अनि यो चाहिँ अब एउटा आर्टिस्टको एउटा नाम एन जस्तो एउटा डिजाइन र अब एक हिसाबमा हेर्नु भने अब यो छ भव्य हिसाबले अब यहाँनिर जस्तो कि अब यो यो चाहिँ एउटा एउटा खजुरो जस्तो पनि छ यहाँ हजुर यो खजुरो जस्तो छ अब यसलाई चाहिँ यस्तो टोकेर यस्तो हेर्दाखेरि यो चाहिँ सर्पको पुच्छरबाट चाहिँ ड्रागनको पुच्छरबाट चाहिँ पोखरी बनिएको छ पोखरी हजुर पोखरी बनिएको छ अनि यहाँनिर एउटा यहाँनिर एउटा लेखिएको छ कि भगवान्ले पैसा खाटेर जल चढाउ भनेर यहाँ लेखिएको छ मैले सेतोले लेख्नु पर्ने छ अलिकति हामीलाई साइनिङ आइरहेको छैन अब यहाँबाट शुद्ध पानी बगेर गयो अब यहाँबाट चाहिँ यो पिपलको डाँठहरूबाट चाहिँ बगेर आएर चाहिँ यहाँ चाहिँ पानी छ यहाँनिर लेखेको छ कि भगवान्ले पैसा खाँदैन जल चढाउ भनेको छ त्यही भएर यहाँबाट चाहिँ पानी हामीले यहाँनिर चढाउन सकिन्छ शुद्ध मनले पानी चढाएको छ अनि यो के हो भन्दैन
यो चाहिँ एक हिसाबमा हेर्दाखेरि यो चाहिँ सुँगुरको थुतुला जस्तो पनि छ, एउटा मुसाको टाउको जस्तो पनि छ भने एउटा यो शङ्खा जस्तो पनि छ। अब यो चाहिँ एउटा हेर्दाखेरि चाहिँ अक्टोपस, समुद्री अक्टोपस जस्तो पनि छ भने यो एउटा सिंहको मुख जस्तो पनि छ। अब यहाँ हात्तीले नै गाँजाको पात सिपछि भगवान् या पात नसा गर्थ्यो अरे भनेर भन्छ नि, त्यही भएर पनि चढाउनु दिएको छ भने अब गाँजा नै नभनौँ हुक्काहरू यहाँनिर लगाएर यहाँबाट चाहिँ रियलमै मान्छेले तान्ने मान्छे हुक्का तान्नु यहीँ तान्नु मिल्छ। मान्छेहरूले इच्छुकहरूले यहाँनिर हुक्का भनौँ न काँचो पातहरू लिएर यहाँनिर चाहिँ तान्नुहुन्छ, यस्तो तरिकाले बनाइएको छ। अब यहाँनिर चाहिँ एउटा सर्प छ, यहाँनिर ठुलो एउटा अजिङ्गर एउटा छ, यहाँनिर एउटा गुफाहरू जस्तो पनि यस्तो हजुर। अनि यहाँनिर गएर चाहिँ यो चाहिँ यता आएर यो चाहिँ मान्छेको टाउको भएर यहाँनिर आएको छ कि, यहाँनिर हेर्दाखेरि यो ठुलो आँखा, यहाँनिर सानो आँखा, अनि नाकमुख बाङ्गो हेर्दाखेरि पनि अशक्त टाइपको देखिन्छ। र एउटा प्रकृतिले एउटा दिएको कोही ठुलो कोही सानो कोही राम्रो अल्गो हुन्छ जेसुकै हुन्छ, तर जेसुकै पनि अब उहाँहरूले एउटा भए पनि उहाँको एउटा आँखाबाट चाहिँ दिव्य बत्ती बालेर हामीलाई उज्याले दिनुभएको छ भने मानव मानवमा भेदभाव नगरी सबैलाई एउटा कलाको सम्मान होस् या गरेर हामीले पनि एउटा राम्रो काम गर्यो भने दिव्य बत्ती हामीले बालेर सबैलाई उज्यालो दिन सकिन्छ र राम्रो काम गर्नुपर्छ भनेर यो बनाएको छ। तर यहाँ पनि एउटा त्रिशुलहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा यस्तो तरिकाले बनाएको छ, हेर्दाखेरि यो चाहिँ एउटा बाघको पाटा जस्तो पनि छ सबै हेर्दाखेरि भने, यो चाहिँ एउटा झन्डा जस्तो पनि छ भोलि गएर एउटा यो म नेपाली हो भन्ने हिसाबले यसरी गरिएको छ भने, यहाँनिर चाहिँ एउटा यसो भिरको एउटा चिन्डोमा चाहिँ यहाँनिर गरिएको छ, भिरको चिन्डो उमा चाहिँ यहाँ चाहिँ एउटा भिरको चिन्डो पनि छ, पारवाङ भनौँ या शिवजीको एउटा नसा गर्ने ठाउँ यसरी बनाएको छ। र यो चाहिँ एउटा के अरे ढुङ्गोको शङ्खा हो, यो चाहिँ एउटा भालेपोथी बच्छ यो चाहिँ होइन, यसले चाहिँ अब ढुङ्गोको शङ्खा भएर चाहिँ यहाँनिर पूजा गर्न सकिन्छ। हजुर, अनि अरू यता पाहाडहरू भयो होइन, यहाँ मालाहरू राखेको छ पूजा गर्ने ठाउँ, यो पनि भनिदिनु न हजुर। अब यो चाहिँ एउटा विशेष एउटा कैलाश पर्वत जस्तो टाइपको या एउटा यसको ब्याकग्राउन्ड खालको सिन एउटा मैले बनाएको हो। अब यहाँ चाहिँ जस्तै यो बत्ती एउटा, अनि एउटा यो बत्ती यहाँ र एउटा यो बत्ती, यहाँनिर चाहिँ एउटा बत्ती यहाँनिर बिग्रेको अवस्था छ होइन, यो म बनाउनेवाला छु अलिकति मैले टाइम नभएर हो। यो तिनवटा बत्ती, यो बत्ती, यो बत्ती र यो बत्ती चाहिँ बल्दाखेरि चाहिँ जुनै पनि एङ्गलबाट चाहिँ राईको तिन चुलाकै सेपमा छ यो बत्तीहरू चाहिँ अनि अब यता स्वर्ग जाने सुनको बाटो बाटो स्वर्ग जाने बाटो भइहाल्यो, यता आमा हजुर होइन, र एउटा यहाँनिर यस्तो छ, यहाँ माथिबाट हेर्दाखेरि यो एउटा उड्दै गरेको एउटा पन्छी जस्तो पनि छ हजुर, यहाँ अलिक यताबाट हेऱ्यो भने एउटा यो सर्पा जस्तो पनि छ भने, फेरि मजाले यहाँ यसरी गरेर हेऱ्यो भने यो मान्छे यता गणेश भगवान् जस्तो पनि छ। यस मैले खालि समयको एउटा सदुपयोग मात्रै गरेको, त्यो यता त्यता त्यो भन्ने कुरो चाहिँ मेरो केही पनि होइन। कसरी तपाईँले यो कल्पना गर्नुभयो? सबभन्दा पहिले भनेको चाहिँ अब खालि समयमा चाहिँ म त्यतिकै केही केही न केही चाहिँ अब गरिराख्नुपर्छ भन्ने नै हो, किनभने एक्सर्साइज नै हाम्रो लागि सबभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो, स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। त्यही भएर पनि लकडाउनको बेलामा चाहिँ जुन समयमा एकदेखि अर्को गाउँ जाँदा पनि हामीले सिफारिस चाहिन्थ्यो हजुर, पहिलो अर्कोमा चोट खाएर चाहिँ के गरौँ गरौँ भन्दाखेरि चाहिँ मैले एउटा यो पो बनाउन सकिन्छ कि भनेर यो मैले चाहिँ कुनै पनि विदाउट ट्रेनिङ चाहिँ मैले यो पहिलो मेरो यो आफ्नो यो मेरो यो कला हो, यो गर्दासँगै मैले अब जोड्दै कल्पना गर्दै मैले एउटा यो अब जस्तै यो मैले ओम चाहिँ यहाँनिर ठुलो उमा चाहिँ मैले एउटा यो बनाएको छु जुन कि हामी टाढीबाट पनि देख्न सकिन्छ। यो चाहिँ ओम भने चाहिँ अब जो कहिले पनि तिमीले के लिएर गयौ मैले के दिएर गएँ भनेदेखि चाहिँ ओम भनेपछि आफूले ठुलो भइसकेपछि यहाँनिर मनमै पढेर पनि ओम मन्त्र जपेर गयो र ओम लिएर गयो लिएर गयो भन्ने शब्द हिसाबले चाहिँ मैले एउटा ओम ठुलो नै मैले बनाइदिएको छु। दाइ, अनि यो अझै अरू के थप्न बाँकी छ भन्दै हुनुहुन्थ्यो नि, त्यो के छ भनिदिनु न। अब यहाँ मैले अलिकति टाइमको अभाव हो विशेष, सबभन्दा पहिले अब टाइमको अभावमा चाहिँ अब जस्तै कि यहाँनिर अलिकति यतातिर चाहिँ भयो भनेदेखि चाहिँ यता चाहिँ अलिक ठुलो बढाएर यहाँनिर चाहिँ अब किनभने अब जीवन भनेको चाहिँ एउटा खानुको लागि बाँच्नु एकै बाँच्नुको लागि खानु पऱ्यो, त्यसको लागि चाहिँ हामीले कृषिहरू गर्ने यहाँ गोरुहरू जोत्दै गरेको र खेतीपातीहरू गर्दै गरेको बनाउने एउटा मन छ, र यहाँनिर एउटा गएपछि हाम्रो राईको माग र एउटा चुल्हा आफ्नो धर्म संस्कार अनुसार मैले बनाइदिएको छु। जसले जेसुकै भने पनि आखिर मैले चाहिँ एउटा शिव भगवान् एउटा हिन्दू होस् या जेसुकै भित्र पनि एउटा हाम्रो कल्चर पनि अठाइदिएको छु, सबैको कल्चर हामी सबै एक हो भन्ने तरिकाले बनाउनु भएको छ बनाएको छ। र अब सफल भयो भने यहाँनिर अब म सबै अझ सबैको अब जस्तै आस्था क्राइस्टदेखि लिएर अब सबै कुराहरू गौतम बुद्धहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ म बाँकी चाहिँ थप गर्ने मेरो मन छ, किनभने मेरो विचारमा सबैको आफ्नो हुन्छ, भगवान् कसैले पनि देखेको छ यो त भनेको त इतिहासमा छैन, तर पनि म चाहिँ के भने संसारभरिको मान्छे एउटा संसारभरिको मान्छेहरू एउटा नभइदिएको भइदिएको भए भगवान् फर्क भइदिएको कस किसिम पुछर हुनुपर्ने नि त होइन, त्यो भएको हिसाबले चाहिँ संसारभरिको भगवान् चाहिँ एउटै हो भन्ने हिसाबमा चाहिँ मैले यसरी चाहिँ एउटा चित्रहरूबाट र संसारभरिको मानव चाहिँ एकै हो एक भएर जानुपर्छ भन्ने हिसाबमा चाहिँ मैले यो सन्देश
एउटा अरूलाई छर्न चाहन्छु। दाइ, यो तपाईँको कला त धेरै हेरियो, तर यो तपाईँले केबाट बनाउनु भएको, कसरी बनाउनु भएको, यसको बारेमा पनि केही जानकारी गराइदिनु न। यो चाहिँ 50-60% चाहिँ यो चाहिँ ढुङ्गोको छ, ढुङ्गो कुदेर बनाएको हो। र अरू भनेको चाहिँ बाँकीहरू भनेको चाहिँ यसको जोइन्टतिर चाहिँ सिमेन्ट रडहरू चाहिँ आरसिसी गरेर चाहिँ यो सबै यो वेल्डिङहरू गरेर जोडेर सबै यसरी यो बनाएको छ। तपाईँले लगभग 4 वर्षमा खुरुखुरु हिसाब गर्ने हो भने 1 वर्षभन्दा बढी काम गरेर निर्माण गर्नुभयो है? हजुर, अब मैले सरासरी गर्ने हो भनेदेखि चाहिँ जोड्ने सरासरी गरेको अब समयहरू जोड्ने भनेदेखि चाहिँ 1 वर्षभन्दा माथि लाग्यो। नत्र भने चाहिँ अब कहिले कहिले अब भ्याउँदा नभ्याउँदा गर्दाखेरि भनेको चाहिँ मलाई 4 वर्ष लाग्यो। यो चट्टानहरू भयो होइन, पत्थरहरू भयो, यो लाइटहरू कसरी मिलाउनु भएको छ, कहाँदेखि ल्याउनु हो, कसरी यो केही यसको बारेमा पनि केही कुराहरू राखिदिनु न। अब यो चट्टानहरू चाहिँ यो ढुङ्गाहरू चाहिँ हाम्रो स्थानीय खोलैतिरहरूबाट चाहिँ आफैले छानेर लिएकोहरू हो। यसमा बाहिरबाट लिएको छैन। र एउटा यो लाइटहरू यो जुन मैले एउटा प्रयोगहरू गरेको छु, अब जस्तो कि म पछि पनि यो भोलि 100 वर्ष अब पृथ्वी रहन्जेलसम्म रहने कुरा हो, त्यो भएर पनि भोलि अर्को अब आर्टिस्टहरूले हाम्रो पछि पनि अरू अर्को आर्टिस्टले वेरिङहरू गर्दाखेरि नै पनि हाम्रै ठाउँमा जहिले पनि रेगुलर पाइरहने बत्तीहरू नै होस् भनेर यो चाहिँ हामीले जस्तो कि मैले हाम्रो बत्तीहरू जुन हामीले एउटा डेकोरेसनको लागि चाहिँ एउटा मन्दिरतिर एउटा दियो बत्ती बाल्नु को लागि राख्ने बत्तीहरू र हाम्रो सिम्पल हाम्रो स्विचमा हुने एउटा के अरे इन्डिकेटर बत्तीहरू नै मैले प्रयोग गरेको छु, ताकि भोलिको दिनमा उहाँहरूले पनि एउटा यो बत्तीहरू एउटा खोज्दाखेरि चाहिँ आफ्नै गाउँठाउँमा पाउने बत्तीहरू नै होस् भनेर मैले इन्डिकेटरहरू यतैतिर पाउने रेगुलर बत्तीहरू नै प्रयोग गरेको छु। ए हुन्छ, त यतापट्टि सूर्य घाम झुल्किरहेको दृश्य देख्न सकिन्छ है, जुन तारा यतापट्टि आधी चन्द्रमा अर्ध चन्द्रमा देख्न सकिन्छ, यस्तो कलाहरू प्रस्तुत गर्यो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै नयाँ ठाउँ नयाँ दृश्यहरू लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिम सन हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार। दाइको अझै अर्को कला हेर्न जान बाँकी नै छ, यता बनाउँदै हुनुहुन्छ, पुरा चाहिँ भइसकेको छैन, लगभग कति पर्सेन्ट भन्नु दाइ? 90% भयो, 85% काम भइसकेको छ। सुङ्निमा पारुवाङको यो ढुङ्गा पुरा चट्टानलाई यसरी खोपेर निर्माण गर्नुभएको छ, यो चाहिँ पुरै सिँगै चट्टानबाट उहाँले कुदेर निर्माण गर्दै हुनुहुन्छ। दाइ, यो कहाँको अर्डर हो होइन, यो सामानहरू कहाँबाट ल्याउनु भयो, एकपल्ट फेरि यसको बारेमा बताइदिनु न। हुन्छ मेरो भाइ, यो सबभन्दा पहिले चाहिँ यो हाम्रो सिनामको यो साकेला साकेवा हजुर यो चनीधानको यो हो, यो सुङ्गिमा र पारवाङ हजुर, र यो ढुङ्गा चाहिँ मैले काभ्रेको पनौती भन्ने ठाउँबाट लिएर पनौती हजुर हजुर, अनि यो चाहिँ हाम्रो ढुङ्गा चाहिँ यो 6 फुटको थियो, अहिले पनि 6 फुटको छ यहाँबाट, अनि लगभग यसको 4 भागको के अरे 5 भागको 3 भाग फाँकेर यो 2 भाग मात्रै हो, लगभग यो 4500 थियो, 4.5 टन जति, 4.5 टनको ढुङ्गा हो। यतापट्टि यो 3 फुट थियो, अहिले पनि काटेको देख्न सकिन्छ, उता 3 फुट थियो, यतापट्टि यो कति यो 2 फुट जति थियो, अनि यो चाहिँ 3 भागको 1 भाग हामीले काटेर बनाइएको हो, यसमा चाहिँ यस्तो तरिकाको छ मेरो भाइ। ए अनि सुङ्निमा पारुहाङको प्रतिमा छ होइन, यो पत्थर एउटै थियो कि दुईटा ल्याउनु भएको थियो? यो चाहिँ दुईटा फाल्टा फरक फरक हो, फरक फरक हो, यो चाहिँ 3.5 टन थियो, यो 4.5 टन हो। ए हजुर, ए अब यसलाई सिद्ध्याउनलाई भनौँ न, यसलाई फिनिस गर्नलाई कति समय लाग्छ? यो अब सरासरी गर्ने र अब सामानको विशेष अभाव हुन्छ, यहाँनिर पाउँदैन यसको, यो ढुङ्गाको कुनै कुनै औजारहरू चाहिँ यो इन्डिया हामीले जानुपर्छ। ए हजुर, डिजाइनमा चाहिँ त्यो भएको हिसाबले पनि अब लगभग सबै हामीले 1 महिनाभित्रमा चाहिँ हामीले अब कम्प्लिटली सबै गरिसक्छौँ। हाम्रो राईको एउटा यो भइसकिसकेपछि राई भन्नु नि एउटा मान्ने हजुरले गर्दाखेरि यो चाहिँ एउटा चिन्डो हो, यो चाहिँ एउटा सूर्य हो, यो चाहिँ एउटा ढोलकै एउटा झ्याम्डा ढोलकै कुण्डलहरू छ, ढोलकै कुण्डल, यो चाहिँ एउटा पुलीको हो हजुर, अनि भइसकिसकेपछि यहाँ चाहिँ एउटा खुकुरी भिरेको छ, खुकुरी भिरेको, अनि यहाँ चाहिँ एउटा यो हातको चाहिँ अहिले अब यो खासै देखिएको छैन, यहाँनिर चाहिँ अब यहाँ चाहिँ एउटा धनुष बनाएर हामी चाहिँ यहाँबाट गरेर यहाँ चाहिँ हामी यहाँ सिब्री दिन्छौँ, भइसकेपछि राख्नु बाँकी छ, अनि यहाँ चाहिँ एउटा हाम्रो यो काँडो जान्छ, यो चाहिँ के खोका समथिङ त्यस्तो केही भन्छ, यहाँ चाहिँ हाम्रो बाँकी छ, भइसकेपछि अब यहाँ हतियारको धनुष पनि भयो, यहाँनिर हाम्रो यहाँ खुकुरी पनि भयो, भइसकेपछि अब हाम्रो पारवान हाम्रो सृष्टिकर्ता हाम्रो मुद्दुम अनुसार चाहिँ हामी सृष्टिकर्ता हामी मान्छौँ हजुर, र अब यसलाई चाहिँ अब यहाँनिर चाहिँ यो हतियार भइसकिसकेपछि लडाएको थियो भनिसकेपछि एउटा कवचहरू बनाइदिएको छ, यो चाहिँ कवचहरू हो, र भइसकिसके लडाइ गर्ने सेफ्टी भनौँ न, हो सेफ्टी यो एउटा कवच हो, अनि भइसकेपछि पहिले यो चाहिँ अब कपडाहरू पनि नभइसकेपछि चाहिँ मान्छेले हरेक त्यतिखेरको उमा उपायहरू चाहिँ पातहरू बोक्राहरू थियो र यो चाहिँ एउटा पातहरू बनाएको छ, यो चाहिँ एउटा खिलेको यो चाहिँ सिङ्गाले एउटा खिलेको यसरी बनाएको छ, यस्तै तरिकाले गएको छ, र अब यो चाहिँ एउटा त्यतिखेर अब कपडाहरू थिएन,
कपडाहरू नभइसकिसकेपछि यो चाहिँ एउटा जुत्ताहरू चाहिँ पनि एउटा कुनै एउटा जनावरहरू त्यतिखेर जनावरको एउटा छालाहरूलाई चाहिँ ठ्याक्कै निकालेर यसको यो भित्रबाट छालाहरूलाई लगाएर यसको तुनाबाट चाहिँ के अरे यसको यो पुच्छरबाट चाहिँ एउटा तुनाहरू नै बनेर एउटा कसिएको छ र भगवान् अवश्य पनि भगवान् भनौँ या अब जिसुको सृष्टिकर्ता हाम्रो चाहिँ एकदम यो हतियारहरू भइसकिसकेपछि सबै कुरो पछि लडाएको थियो भनेपछि एकदम बडी बिल्डर मस्कुलरहरू नै थियो भनेर मस्कुलरहरू हो मैले मस्कुलर नै अलिकति बनाइदिएको छु. अब मतवाली फेसमा यो चाहिँ एउटा चन्द्रमा भयो, यहाँनिर चिन्डो भयो. अब यहाँनिर ढोल भएपछि यहाँनिर चिन्डो के अरे झ्याम्टाकै यहाँनिर हाम्रो यो झ्याम्टाकै कुण्डल लगाएको छ. अनि यहाँनिर पैसाको हारीहरू छ, यहाँबाट चुवला पातहरूको काट्नु बाँकी छ. यो चाहिँ कपालहरू थोरै अगाडि आएको एउटा झ्याम्टा बोकेको छ र एउटा यो चाहिँ एउटा लहराहरू भयो, अलिक फिनिसिङ सकिएको छैन. अनि यो पातहरू छ यहाँनिर यी यो बुट्टाहरू यसरी यो पातहरू हालिएको छ, यो पातहरू अनि भनिसकिसकेपछि यसै तरिकाले बनाइएको थियो. दाइको कला हेरेर हामी चाहिँ चकितै पऱ्यौँ, हजुरहरूलाई पनि मन परिरहेकै छ होला.